नमस्कार, म अर्जुन गेवाली। सन् 1989 पछि जति बेला सोभियत सङ्घ ढल्यो, सोभियत सङ्घ विघटन भयो, पश्चिमले घोषणा गरेको थियो अब संसार एउटा ध्रुवमा गयो र संसारमा कम्युनिस्ट विचारधाराको अन्त्य भयो र सिआइएले 1984 मा रिम गठन गरेर के घोषणा गर्यो भने चीनमा माओवाद सकियो र चीनमा कम्युनिस्ट सकियो र संसारमा अब कम्युनिस्टहरू सकियो। उदारवादीहरूले यसरी घोषणा गरेको थियो। तर यति बेला रुसले संसारमा उदारवादीहरू समाप्त भएको घोषणा गरेको छ। संसारमा अमेरिकन साम्राज्यवादले जुन रूपमा उदारवादी विचारधारा मार्फत उसले आफ्नो साम्राज्य फैलाएको थियो, उसले एउटा उदारवादी तानाशाही व्यवस्थाको संसारभरि सम्प्रेषण गरेको थियो, त्यसको अन्त्य भएको र त्यसको समाप्त भएको घोषणा रुसले गरेको छ। 8औं जागराड महाधिवेशनमा अलेक्जेन्डर दुगिनले घोषणा गर्नुभयो, हामी वर्तमानमा यस्तो समाजमा बाँचिरहेका छौँ जहाँ विचारधारा परिवर्तन हुँदैछ। त्यो पश्चिमा उदारवादबाट रुसीतर्फ यो प्रक्रिया रोकिँदैन। यो सत्ताको कुनै सङ्कुचित निर्णय होइन, समयको तर्क हो, इतिहासद्वारा निर्धारित अन्तिम चेतावनी हो। यसरी घोषणा गरिएको छ। त्यसैले अब उदारवाद संसारबाट अन्त्य भएको छ र अमेरिकी साम्राज्यवाद संसारबाट अन्त्य भएको छ। तर यो भन्दै गर्दा, यो घोषणा रुसीहरूले गर्दै गर्दा, यो घोषणा अलेक्जेन्डर दुगिनहरूले गर्दै गर्दा संसार ध्रुवीकरण भएको छ। संसार कसरी ध्रुवीकरण भएको छ भने जति बेला उदारवादी तानाशाहहरूले रुसको नजिक र विगतको सोभियत सङ्घ 1989 मा सोभियत सङ्घ विघटन हुँदाखेरि जसरी 15 टुक्रा भयो, त्यो 15 टुक्रा मध्येको एउटा जो अहिले युक्रेन छ, त्यहाँ जब उदारवादीहरूले युद्धको घोषणा गरे, पश्चिमाहरूले युद्धको घोषणा गरे, रुसले अन्तिम चेतावनी त्यहीँबाट सुरु गरे। त्यति मात्र सुरु गरेन, जब मध्यपूर्वमा इजरायल मार्फत अमेरिकनहरूले सिया मुस्लिम राष्ट्रहरूमा युद्धको प्रारम्भ गरे, त्यसको प्रतिवाद पनि रुसलाई आधार मान्दै इरान लगायतका मध्यपूर्वका राष्ट्रहरू त्यसको प्रतिवादमा चाहिँ के भन्दा उभिए। अब त्यति मात्रै होइन, मध्यपूर्वमा अहिले सुन्नी राष्ट्रहरू समेत साउदी अरब लगायतका मुस्लिम सुन्नी राष्ट्रहरू जो विगतमा अमेरिकी कितामा थिए, उनीहरू पनि के भन्दा अहिले रुसी ध्रुवतर्फ बिस्तारै चाहिँ केन्द्रित हुँदै गए। जब युक्रेन युद्ध भयो, जब युक्रेन युद्ध हुँदा संयुक्त राष्ट्रसङ्घमा मतदान भयो र मतदान हुँदा विगतमा अमेरिकी साम्राज्यवादको पक्षमा रहेका 12 अफ्रिकी राष्ट्रहरू तटस्थ बसे। यसको सङ्केत पनि अमेरिकी उदारवादी तानाशाहहरूबाट अलग हुने सङ्केत थियो। त्यसैले दुगिनले 8औं जारगाड महाधिवेशनमा घोषणा गरे जस्तै अहिले संसार उदारवादबाट मुक्त हुँदै गएको छ, रुसतर्फ केन्द्रित छ। र यो पछिल्लो जो अघिल्लो हप्ता भएको ब्रिक्स सम्मेलन जो रुसमा भव्यताका साथ सम्पन्न भयो, त्यसले पनि करिब दुगिनले 8औं जारगाड महाधिवेशनमा घोषणा गरे जस्तो अवस्थातर्फ सङ्केत गरेको देखिन्छ। किन त्यो सङ्केत गरेको देखिन्छ भने एकातर्फ विगतमा असंलग्न राष्ट्रको रूपमा रहेको चीन प्रभावशाली रूपमा रुसी कित्तामा उपस्थित भयो भने अर्कोतर्फ भारत, संसारका सबैभन्दा ठुला जनसङ्ख्या भएका दुईटा देशहरू, संसारका सबैभन्दा धेरै जनसङ्ख्या भएका दुईटा देशहरू ब्रिक्समा सामेल भए र रुसी ध्रुवतर्फ केन्द्रित भए र बजार के हो भन्दा जहाँ जनसङ्ख्या हुन्छ त्यही बजार हुन्छ। यसले पनि अब करिब रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले सङ्केत गरेको जस्तो उदारवादको अन्त्य हुँदैछ र संसार रुसतर्फ केन्द्रित भएको छ। अब हामीले नेपालको सन्दर्भमा हेर्ने हो भने
नेपालको सन्दर्भमा 2046 सालपछि भित्रिएको उदारवाद तथाकथित बहुदलीय व्यवस्था नेपाललाई 18 महिना नाकाबन्दी लगाएर हैन, नेपाललाई 18 महिना नाकाबन्दी लगाएर ब्लकेट डेमोक्रेसी, यसलाई हामीले ब्लकेट डेमोक्रेसी भन्दा पनि हुन्छ, र भुटानी नागरिकहरूलाई आन्दोलनको मैदानमा, भुटानी शरणार्थीहरूलाई आन्दोलनको मैदानमा उतारेर राजालाई घेरेर घोषणा गरिएको 46 सालको तथाकथित बहुदलीय व्यवस्था र त्यसपछि स्थापना भएको उदारवाद, यसको प्रयोगको 36 वर्ष अब यति बेला 46 सालमा जन्मेको मान्छेको तपाईँले उमेर हेर्नुभयो भने ऊ यति बेला 36 वर्ष भयो। यो 36 वर्षको शासन व्यवस्थाले नेपालमा उदारवादको समाप्ति भएको छ र यो शासन व्यवस्था ल्याउन लड्यौँ भन्नेहरू इतिहासमा अपराधी र राष्ट्रघाती र देशका जनहत्यारा करार हुनेछ। यो इतिहासमा तपाईँले राख्नु। अब रह्यो 62-63 को टर्कीको केमालवाद जो गणतान्त्रिक फ्रेमवर्कभित्र प्रवेश गर्यो, वास्तवमा धर्मनिरपेक्षता र गणतान्त्रिक फ्रेमवर्क र संघीयताको फ्रेमवर्कभित्र पश्चिमाहरूका आयातित एजेन्डाहरूलाई लिएर राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको फ्रेमवर्कभित्र जो 62-63 को एउटा जार्गन आयो, अनि यो परिवर्तन भन्दा पनि यो एउटा पश्चिमाहरूका आयातित एजेन्डा बोकेर आएको जार्गन भयो। यसको पनि करिब अन्त्य र समाप्ति हो र यो मृत्युको सङ्घारमा छ र यो व्यवस्थाका लागि लडेकाहरू पनि इतिहासमा अपराधिक करार हुनेछन् र इतिहास त्यो किसिमले लेखिनेछ। तेस्रो 2028 सालपछि नयाँ शिक्षा परियोजना, पश्चिमा उदारवादीहरूको नयाँ शिक्षा परियोजना 33 सालमा नेपालका मठ मन्दिर र धर्म संस्कृतिलाई समाप्त गर्नको निमित्त गोठी साट्ने बेच्ने कानुन ल्याएर उदारवादी एकदलीय व्यवस्था मार्फत, पश्चिमा संरचना मार्फत आएका यहाँका राणा केन्द्रले संरक्षित गरेका फाँसीवादीहरू जो राष्ट्रियता, प्रजातन्त्र, उदारवाद भनेर यहाँ देखा परे पूर्व पञ्चहरू, र तिनीहरूको पनि समाप्ति हो र तिनीहरूको पनि के भन्दा अन्त्येष्टि र तिनीहरूको पनि के भन्दा इतिहास अपराधीको रूपमा चाहिँ करार हुनेछ। किनभने यिनीहरूले ल्याएको शिक्षा पद्धति, यिनीहरूले हिजो यहाँका मठ मन्दिर र गुरुकुलहरू, शैक्षिक संस्थाहरू समाप्त गर्नका निमित्त ल्याएको गुठी साट्ने बेच्ने कानुन र आज त्यो गुठी साट्ने बेच्ने कानुन जो ल्याइयो त्यसको परिणाम हो पशुपतिनाथ परिसरमा चर्चदेखि राधेदेखि हरेराम हरे कृष्णदेखि पशुपतिनाथको शिव मन्दिरको परिसरमा संसारका हिन्दूहरूको पवित्र तीर्थस्थल, संसारका बौद्धहरूको पवित्र तीर्थस्थलको पेरिफेरीमा चर्चदेखि लिएर राधे हरेराम हरे कृष्णदेखि लिएर इस्कनका जो संरचनाहरू त्यहाँ निर्माण बनेका छन्, त्यसको परिणाम भनेको 33 सालमा ल्याइएको गुठी साट्ने बेच्ने कानुनको परिणाम हो र यसको पनि नेपालको सन्दर्भमा अन्त्य हुँदैछ। जस्तो अलेक्जेन्डर दुगिनले उदारवादको संसारभरि अन्त्य भएको र विश्व रुसतर्फ फर्केको जुन घोषणा 8औं जारगाड महाधिवेशन गर्नुभयो, त्यो घोषणामा उहाँले अगाडि के भन्नुभयो भने विशेष सैन्य अभियानले रुसको वैचारिक परिदृश्यलाई एकाएक परिवर्तन गर्यो र यति बेला तटस्थ प्राविधिकहरूको युग समाप्त भएको छ, विचारधारात्मक राष्ट्रभक्तहरूको युग सुरु भएको छ। उहाँले यसमा दुईटा शब्दहरू, यो अत्यन्त महत्त्वपूर्ण छ, तपाईहरुले यो हेर्ने हो भने विशेष सैन्य अभियानले रुसको वैचारिक परिदृश्यलाई एकाएक परिवर्तन गर्यो। जस्तो युक्रेन युद्धले अथवा अहिलेको मध्यपूर्वमा जो इरानदेखि लिएर हिजबुल्लाहहरू जो त्यो इजरायल भन्दा पनि अमेरिकन र नाटोसँग लडिरहेका छन् र रुस पनि अमेरिकनसँग र नाटोसँग लडिएको छ, यसले रुसको वैचारिक परिदृश्यलाई परिवर्तन गर्यो
र यति बेला तटस्थ प्राविधिकहरूको युग समाप्त भएको छ र विचारधारात्मक राष्ट्रहरूको युग सुरु भएको छ। जस्तो तटस्थ प्राविधिक युग उहाँले समाप्त भएको छ भन्नुभयो, जस्तो असंलग्नता 1989 भन्दा पहिला असंलग्न राष्ट्रहरूको नेतृत्व चीनले गरेको थियो। किनभने भारतले भन्दाखेरि असंलग्न राष्ट्र भने पनि भारत कहिल्यै पनि असंलग्न राष्ट्र थिएन। किनभने नेहरूकालीन अवस्थामा भारत आफूले भन्दा असंलग्न भन्ने, तर पश्चिमाहरूसँग उभिएर उसले अन्ठसन्ठ गरिसकेपछि 1962 को भारत चीन युद्ध भयो र मैले माओवादी युद्धका प्रमुख नेता मध्येका एक सीपी गजुरेलसँग मैले वार्तालाप गरेको थिएँ। माओ त्से तुङसँग भेटिसकेपछि जो डाक्टर केशरजंग रायमाझी राजा महेन्द्रसँग जानुभयो, तपाईहरुले त्यसलाई संशोधनवादी भन्नुभयो, राजावादी भन्नुभयो। अब यहाँका केमालवादी र उदारवादी जो एनजिओ आइएनजिओमा आफ्ना श्रीमती र छोरीहरूलाई वेश्यावृत्ति गर्न पठाएर मुलुकमा पश्चिमा उदारवादको व्याख्या गर्नेहरूले डाक्टर केशरजंग रायमाझीलाई राजावादी भने, संशोधनवादी, यसलाई कसरी हेर्नुहुन्छ? सीपी गजुरेलले, माओवादी नेता सीपी गजुरेलले के भन्नुभयो भने डाक्टर केशरजंग रायमाझीसँग हाम्रा सैद्धान्तिक मतभिन्नताहरू आफ्ना ठाउँमा थिए होलान्, तर सन् 1962 को भारत चीन युद्धले केशरजंग रायमाझीले राजा महेन्द्रलाई सहयोग गर्नु ठिक रहेको कुरा प्रमाणित गर्यो। किन इतिहासलाई अब यसरी समीक्षा गर्नुपर्ने हुन्छ। त्यसैले आफ्ना श्रीमती र छोरीहरू अधिकारवादीको नाममा एनजिओ र आइएनजिओमा पठाएर वेश्यावृत्ति गरेर नेपालमा तथाकथित उदारवाद र लोकतन्त्रको कुरा गर्ने कथित वामपन्थी र कम्युनिस्टहरू, यो यिनका सङ्गठनहरू अब दुगिनको घोषणा र विश्व ध्रुवीकरणले एउटा वेश्यालयमा परिणत गराएको छ र यिनीहरूको के भन्दा अन्त्येष्टि र समाप्तिको प्रारम्भ चाहिँ भइसकेको छ। त्यसैले यो कुरा नेपालका कथित आफूलाई लोकतान्त्रिक भन्ने हिजडा ट्रेडमार्क कम्युनिस्टको बोक्ने, पश्चिमाहरूको काम गर्ने, अधिकारको कुरा गर्ने र लोकतन्त्रको कुरा गर्ने र आफ्ना छोरी र श्रीमतीहरू एनजिओमा पठाएर वेश्यावृत्ति गराउनेहरूले अब इतिहासको यो धाराबाट पाठ सिक्दा हुन्छ। कथित पश्चिमा उदारवाद र लोकतन्त्रको अन्त्य भएको छ। दुगिनले अर्को घोषणा पनि गर्नुभयो। उहाँले उदारवाद पूर्ण रूपमा समाप्त भइसकेको घोषणा गर्नुभयो। यद्यपि अझ यो प्रभावमै छ, अनि उहाँले शाब्दिक रूपमा यो पूर्ण रूपमा समाप्त भइसकेको छ, तथापि यो प्रभावमै छ। यो प्रभावमा भन्नाले कस्तो छ भन्दाखेरि यो छिटपट रूपमा, जस्तो पानीको मूल त सुक्यो माथि, तर पनि तल जहाँ त्यो पानी बगिराखेको हुन्छ त्यसको प्रभावमा चिसो त रहन्छ नि। हो, अहिले उदारवादको अवस्था ठ्याक्कै त्यस्तै रहेको घोषणा रुसले गरेको छ। अब यसलाई कसरी हेरेका छन् यहाँका जो शासक वर्गहरू, जस्तो नेपालको सन्दर्भमा यो कांग्रेस र एमाले जस्ता आफूलाई लोकतान्त्रिक र उदारवादी भन्नेहरूले यो अवधारणालाई कसरी हेरेका छन् र विश्व ध्रुवीकरणलाई कसरी हेरेका छन्? हुन त त्यो लेभल, त्यो स्तर, त्यसरी बुझ्ने औकात भएको एमाले भित्र एउटा पनि नेतृत्व देखिँदैन र एमालेका तथाकथित बुद्धिजीवी भन्नेहरू एउटा पनि देखिँदैन। त एमालेमा आबद्ध भएका प्राध्यापक बुद्धिजीवीहरू भन्नुहोस्, भू राजनीति बुझ्ने औकात भएको एउटा पनि देखिँदैन। कांग्रेसको अवस्था त्यही छ। त्यस किसिमको भू राजनीति बुझ्ने औकात र लेभल भएको न कांग्रेसमा एउटा नेतृत्व देखिन्छ, अब न एउटा कमसेकम पार्टीसँग आबद्ध भए पनि एउटा बुद्धिजीवी बौद्धिक भन्ने मान्छेहरूमा त त्यो औकात हुनुपर्छ नि। त्यो औकात भएको एउटा बुद्धिजीवी भन्ने पनि कांग्रेसमा देखिँदैन। यो हेर्नुहोस् है, विडम्बना। जस्तो विगतमा थियो, जस्तो विगतमा एमालेमा जस्तो विदेश उनीहरूले यस्ता झोलेहरू बोक्दैन थियो। जस्तो मदनजीले जस्तो टनकपुरको विषयमा बुझ्न पठाउनु, उहाँले कसलाई पठाउनु भयो भन्दा हिरणलाल श्रेष्ठलाई पठाउनु भयो। अन्तर्राष्ट्रिय राजनीति बुझ्नको निमित्त
अन्तर्राष्ट्रिय भूराजनीति कसरी गएको छ भन्ने बुझ्नका निमित्त जस्तो मनमोहन अधिकारी, भरतमोहन अधिकारीहरू केशरजङ रायमाझीसँग जानुहुन्थ्यो र त्यहाँबाट सरसल्लाह लिनुहुन्थ्यो। जस्तो हिरण्यलाल श्रेष्ठलाई अगाडि लगाउनुहुन्थ्यो, उहाँले झोलेहरूलाई जिन्दाबाद र मुर्दाबाद भन्ने झोलेहरूलाई चाहिँ मदनजीले अगाडि लगाउनुहुन्थ्यो। एउटा एकाडेमिक मान्छेहरूलाई अगाडि लगाइन्थ्यो र उनीहरूले पार्टी नेतृत्वलाई एउटा सुझाव र सल्लाह दिन्थे। जस्तो गिरिजाप्रसाद कोइरालाकै कुरा गर्नुहुन्छ भने विश्व भूराजनीति बुझ्नका निमित्त एकाडेमिक मान्छेहरूसँग सल्लाह लिनुहुन्थ्यो। जस्तो गणेशराज शर्माजीसँग गएर सल्लाह लिनुहुन्थ्यो, जस्तो नारायणमान विजुक्छसँग सल्लाह लिनुहुन्थ्यो, जस्तो विचारमा विमति भए पनि सिपी मैनालीसँग सल्लाह लिनुहुन्थ्यो। त्यो एउटा ट्रेन थियो। जस्तो कृष्णप्रसाद भट्टराईले त्यही किसिमले सल्लाह लिनुहुन्थ्यो। उहाँले केशरजङ रायमाझी होइन त्यो खालका अन्तर्राष्ट्रिय भूराजनीतिमाथि दखल राख्ने बुद्धिजीवीहरू, त्यस खालका व्यक्तित्वहरूसँग त्यति बेलाका राजनीतिक नेतृत्वहरूले सुझाव र सल्लाह लिन्थे। अब अहिलेको नेतृत्व के छ भन्दा त्यो सुझाव र सल्लाह लिने ल्याकतको नेतृत्व छैन। जस्तो त्यति बेलाको नेतृत्वको सम्बन्ध कस्तो थियो भने, जस्तो डाक्टर केशरजङ रायमाझीको सम्बन्ध तपाईँले भन्नुहुन्छ भने माओ त्से-तुङ, ख्रुश्चेभ, किम इल सुङ, सद्दाम हुसेन होइन, यो एउटा ध्रुवका शीर्ष नेतृत्वसँग सम्बन्ध थियो। जस्तो बीपी कोइरालाको सम्बन्ध कस्तो थियो भने तपाईँको भारतको जयप्रकाश नारायण, नेहरू, इन्दिरा गान्धी होइन, अब यो लेभलका नेतृत्वहरूसँग तपाईँसँग विचारमा विमति हुन्छ एउटा लेभलको सम्बन्ध थियो। कृष्णप्रसाद भट्टराईहरूको सम्बन्ध त्यो किसिमको सम्बन्ध थियो। अब अहिलेको नेतृत्वको सम्बन्ध भनेको के छ भन्दा सहसचिव स्तरको भारतीय इन्टेलिजेन्स एजेन्सी भारतका गुप्तचरहरूसँगको सम्बन्ध छ। केपी ओलीले भेट्ने भनेको के हो भन्दा भारतीय खुफिया एजेन्सीको चिफलाई बालुवाटारमा बोलाएर भेट्ने हो। जस्तो शेरबहादुरको हैसियत त्यही हो, लेभल त्यही हो, गगन थापाहरूको लेभल त्यही हो होइन, ईश्वर पोखरेल अथवा तपाईँको चाहिँ शङ्कर पोखरेलको लेभल त्यही हो। र यो लेभलको नेतृत्व, यो लेभलको लिडरसिप नेपालमा छ। अलिकति भूराजनीतिलाई बुझ्न सक्ने ल्याकत भएका एक दुईजना माओवादीभित्र छन्। तर माओवादीको स्कुलिङ भनेको यस्तो उग्र वामपन्थी र केमालवादी स्कुलिङ छ पश्चिमाहरूले बोकिदिएको। त्यो उग्र वामपन्थी जार्गनबाट माओवादी नेतृत्व बाहिर निस्कन निकै कठिनाइ छ र त्यो जार्गनबाट निस्केर उसले मुलुकको नेतृत्व गर्न निकै जटिलता छ। र यति बेला भ्याकुम खाली छ र अब उदारवादको अन्त्य भएको छ। नेपालको सेनाका अलिकति अन्तर्राष्ट्रिय भूराजनीतिक ज्ञाताहरूले यसलाई कसरी हेर्नुपर्छ। हुन त यो सेनाको सबै रिडिङ अमेरिकन रिडिङ छ, पश्चिमाहरूको रिडिङ छ। अलिकति पृथ्वीनारायण शाह र बहादुर शाहको जग, भीमसेन थापा, अमरसिंह थापाहरूको जगमा कोही नेतृत्व छ भने अब कर्णेल गद्दाफी जस्तो अमेरिकन एजेन्सीका जर्नलहरूलाई कत्लेआम गरेर सत्ता हातमा लिने हो भने शासन व्यवस्था अगाडि जान सक्ने वातावरण अन्तर्राष्ट्रिय रूपमा निर्माण भएको छ। यदि त्यो हिम्मत र साहस छ भने अब सबै मृत, अब जिउँदा लास्ट छन् भने त त्यसले विकल्प खोज्छ। फेरि सेनाका जनरलहरूले यो परिकल्पना नगर, वीरेन्द्र हत्याकाण्ड गर्ने गिरोहका नायकीहरूले पनि यो परिकल्पना नगर र दरबार वरिपरिको दरबार हत्याकाण्ड गराउने गिरोहका नायकीहरूले पनि यो परिकल्पना नगर। मैदान खाली छ र विकल्पको रूपमा हामीभन्दा अरू छैन भन्ने तिमीहरूले परिकल्पना गरेका छौ भने त्यो तिमीहरूको मुर्दा शान्ति हो। मैले तिमीहरूलाई पटक पटक भनेको चाहिँ तिमीहरूले एकपटक कम्बोडियाको इतिहास पढ, यो सेनाका जनरलहरूले पनि पढ, कम्बोडियामा कसरी लोननोलको सेना विघटन भयो र यस्तै नेपालका जस्तै पार्टीहरू जस्तो माओवादी, काङ्ग्रेस, एमाले जस्ता पार्टीहरू यी सबै विघटन भएर कसरी तपाईँको सीमानुक सहित कम्बोडियामा कसरी नयाँ राज्य व्यवस्था स्थापित भयो त्यसको इतिहास एकपटक मैले हेर्न आग्रह गर्छु। र रुसले जुन रूपमा उदारवाद
पूर्ण रूपमा समाप्त भइसकेको घोषणा गरेको छ। किनभने अलेक्जेन्डर दुगिनले गरेको यो प्रक्षेपण र घोषणाले हामीले पुटिनले गरेको घोषणाको रूपमा मान्नुपर्ने हुन्छ। किनभने सन् 2012बाट रुसले फोर्थ पोलिटिकल थ्योरी उसले चाहिँ अगाडि सारेको छ र रुस 1989 भन्दा शक्तिशाली बनेको छ। अब यो भन्दा तपाईहरुलाई अचम्म लाग्ला, 1989 मा विघटन भएको रुस 1989 भन्दा कसरी शक्तिशाली भयो, तपाईले कसरी शक्तिशाली भएको देख्नुभयो भन्नु होला। कसरी शक्तिशाली भयो भने 1989 भन्दा अगाडि रुसको एउटा पेरिमिटर थियो। उसले समाजवादी राष्ट्रहरूको नेतृत्व गरेको थियो र कम्युनिस्ट राष्ट्रहरूको नेतृत्व गरेको थियो हैन। र अमेरिकाले उदारवादी प्रजातान्त्रिक राष्ट्रहरूको नेतृत्व गरेको थियो। उसले अगाडि आफूलाई चाहिँ प्रजातान्त्रिक राष्ट्रहरू भन्थे प्रजातान्त्रिक राष्ट्रहरूको नेतृत्व गरेको थियो। स्यामुअल पी हन्टिङटनको प्रजातन्त्रको तेस्रो लहर तपाईले हेर्नु हो भने पनि त्यसमा तपाईले त्यो कुरा पाउनुहुन्छ। तर अहिले रुसले त्यो फेरि भित्र रुस छैन। अहिले रुसले उदारवाद विरोधी विशेष गरेर फोर्थ पोलिटिकल थ्योरी अपनाउने सबै राष्ट्रहरूको नेतृत्व गरेको। जस्तो अहिले रुसले ब्रिक्स मार्फत भारतदेखि लिएर ब्राजिलसम्म रुसको केन्द्रमा चीन, भारतदेखि लिएर ब्राजिल जस्ता ठुला ठुला राष्ट्रहरू केन्द्रित भएका छन्। विचारधारात्मक रूपमा त्यहाँ कुन शासन व्यवस्था छ त्यो कुरा छोड्नुहोस् हैन, किनभने त्यहाँ कम्युनिस्ट नै हुनु परेन। अर्कोतर्फ तपाईले मध्यपूर्वमा हेर्नुहुन्छ भने इरानदेखि सिरियादेखि हैन, तपाईले चाहिँ के भन्दा सिया मुस्लिम राष्ट्रहरू सबै रुसतर्फ केन्द्रित भएका छन् र अफ्रिकामा त्यही अवस्था आएको छ। त्यसले अहिले रुस 1989 भन्दा अगाडि 1989 भन्दा अगाडिको भन्दा बलियो रूपमा अगाडि गएको छ। एकातर्फ 1989 भन्दा अगाडि रुसी ध्रुवमा नउभिएको चीन पनि यति बेला रणनीतिक साझेदारी सहित रुससँग उभिएको छ र यति बेला संसारमा असंलग्न तपाईको जुन राष्ट्रको नेतृत्व गर्ने मुलुक छैन। सायद त्यसैलाई केन्द्रित गरेर होला दुगिनले हामी वर्तमानमा यस्तो समाजमा बाँचिरहेका छौं जहाँ विचारधारा परिवर्तन हुँदैछ, त्यो पश्चिमा उदारबाट रुसीतर्फ र यो प्रक्रिया रोकिँदैन भनेर 8औं जार्गन महाधिवेशनमा उहाँले घोषणा गर्नुभयो। भनेपछि सन् 2012बाट रुसले फोर्थ पोलिटिकल थ्योरी चाहिँ के भन्दा अगाडि सारेको छ। त्यसले संसारबाटै उदारवादको अन्त्य भएको अवस्थामा के भन्नु, संसारबाटै उदारवादको नीतिगत रूपमा अन्त्य भएको अवस्थामा र चीन नेपालको छिमेकमा रहेका चीन र भारत नै, चीन घोषित रूपमा र भारत अघोषित रूपमा रुसी ध्रुवमा केन्द्रित रहेको अवस्थामा नेपालमा उदारवादीहरूको अन्त्य भएको छ। नेपालमा 2046 सालमा 18 महिना नाकाबन्दी गरेर यो देशका जनतालाई घेराबन्दी गरेर भुटानी शरणार्थीहरूलाई मैदानमा उतारेर जो अपराधीहरूले जुन उदारवादी व्यवस्था नेपालमा भित्राएका थिए तिनको इतिहासमा अब अहिले यिनीहरू यति वर्ष जेल बसेर उति वर्ष जेल बसे भन्ने, जो परिवर्तनका लागि जेल बसे भन्नेहरू छन्, जो बनारसबाट बिपी र पुष्पलाल भनेर आएका छन्, यी हत्यारा देश खातिर अपराधीहरूको इतिहास भनेको अपराधीकै रूपमा लेखिनेछ, परिवर्तनकामीको रूपमा लेखिने छैन भने 62-63 पछि जो पश्चिमा आयातित एजेन्डाहरू यहाँ भित्राइए, यो एजेन्डा भित्राउन र यो एजेन्डा हामीले यो एजेन्डा लडेर ल्यायौँ भन्नेहरूको इतिहास पनि जनहत्याराहरूको रूपमा इतिहासमा दर्ज हुनेछ र लेखिनेछ। किनभने संसारबाट उदारवादको अन्त्य भएको छ, संसारबाट उदारवादको अन्त्य भएको छ। त्यसैले यदि सेनाभित्र कर्णेल गद्दाफी बन्ने हैसियत कसैको छैन भने
गोजामा पिआर र ग्रिन कार्ड राखेर आफूलाई सुरक्षित ठानेका छन् भने अब त किनभने यो पिआर र ग्रिन कार्डवालाले पनि हेर्दा हुन्छ। क्यानाडाले आप्रवासीहरूलाई आफ्नो घर फिर्ता हो भन्ने घर फिर्ता गर्ने नीति अगाडि सारेको छ र स्वयं अमेरिकामा डोनाल्ड ट्रम्प उदारवादीहरूका विरुद्ध छन्। यो कुरा पनि हेक्का राख। यो कति पढेका छन् यो जर्ज सोरोस र ओपन सोसाइटी, जर्ज सोरोसको ओपन सोसाइटी र ओमेदियार जस्ता हतियार माफियाहरूको युनिभर्सिटीमा पढेर अनि आधा नेपाली पनि पुरा पढ्न नजान्ने, यो आधा अङ्ग्रेजी जान्ने मिसाएर बोल्ने सेनाका जनरलहरूले हेर्दा हुन्छ। उदारवादको अन्त्य अमेरिकाबाट पनि हुँदैछ अनि अमेरिकाबाट ट्रम्पले नै उदारवादको अन्त्य गर्दैछन् र संसार बहुध्रुवसँगै अब संसार के छ भन्दाखेरि रुसतर्फ केन्द्रित भएको छ र नेपालको छिमेकमा रहेका दुईटा राष्ट्र नै चीन र भारत नै अब यसतर्फ केन्द्रित रहेको हुनाले नेपालमा उदारवादीहरूको भविष्य छैन र नेपालमा पनि उदारवादीहरूको अन्त्येष्टि र समाप्ति भएको छ र 36 वर्षको यिनीहरूको शासन व्यवस्थाले पनि नेपालको सन्दर्भमा तथाकथित उदारवाद र तथाकथित पश्चिमा मोडलको प्रजातन्त्र र पश्चिमा मोडलको लोकतन्त्र नेपालको लागि उपयुक्त छैन र यो अभिशाप छ भन्ने कुरा 36 वर्षीय यो शासन व्यवस्थाले पनि पुष्टि गरेको छ एकातर्फ भने। अर्कोतर्फ 1903 को कोत पर्वपछि मैले पटक पटक भनेको छु यो सेनाको सन्दर्भमा 1903 को जङ्गबहादुर राणाको कोत पर्वपछि नेपालमा जुन ब्रिटिस प्रस्थ राणा शासन थियो 7 सालमा त्यो विस्थापन भएको भनिए पनि त्यसको परिवर्तित रूप विभिन्न शासन व्यवस्थाको रूपमा देखियो र 1903 को कोत पर्वको निरन्तरता 2058 साल ज्येष्ठ 19 मा नेपालको नारायण हिटी दरबारभित्र गोरखगण र कालीबहादुर गणको सैन्य घेराभित्र दरबार हत्याकाण्ड भयो र त्यहाँ वीरेन्द्र सहित देशभक्तहरूको कत्लेआम गरियो। त्यो यो कोत पर्वकै अर्को रूप थियो। कोत पर्वको समयमा जङ्गबहादुर राणा थिए भने 58 जेठ 19 को समयमा तिनै राणाको लिगेसी निरन्तरता दिएका प्रज्वल शमशेर राणा नेपालको प्रधान सेनापति र अब विश्व राजनीतिमा उदारवादको समाप्तिसँगै र अमेरिकी साम्राज्यवादको वर्चस्वको अन्त्यसँगै यो सेनाको जुन मोडालिटीको नेपालको सेना छ राणाकालीन सेना छ यो सेनाको पनि समाप्ति हुनेछ यदि यो सेना करेक्सन भएन भने। मैले त्यसो भएको हुनाले सेनाका जनरलहरूलाई पटक पटक कम्बोडियाको लोननोलको इतिहास पढ्न चाहिँ मैले आग्रह गरेको कारण चाहिँ यो सेना पनि योभन्दा विघटन हुन्छ। यदि देशभक्तिपूर्ण कित्तामा उभियो भने यो 92,752 सेना एउटा शक्तिशाली सेनाको रूपमा रहन सक्छ। यदि यो सेना संसारबाट समाप्त भइसकेका उदारवादीहरू र संसारबाट समाप्त भइसकेका पश्चिमाहरूको कित्तामा उभिएर दरबार हत्याकाण्डमा जस्तै अथवा जेठ 2064 जेठ 15 को गणतन्त्र घोषणामा जस्तै पश्चिमा कित्तामा उभिन्छ भने यो सेना कम्बोडियामा जस्तै विघटन हुन्छ। यो सेना कम्बोडियामा जस्तै विघटन हुन्छ। तर सेना कुन कोणबाट विघटन हुन्छ भन्दा सेना देशभक्तहरूको कोणबाट विघटन हुन्छ र राष्ट्रवादको जो संसारभरि उभाएर आएको छ त्यो ध्रुवको कोणबाट सेना चाहिँ के भन्दा विघटन हुन्छ। जसरी कम्बोडियामा सेना विघटन भएको थियो। कम्बोडियामा सेना समाजवादी ध्रुवको कोणबाट विघटन भएको थियो र नरोत्तम सिमानोक सेनाको विघटनपछि कम्बोडियामा स्थापित हुनुभएको थियो र नेपालमा त्यो स्थिति अब दरबार वरिपरिका उदारवादीहरू मैले तिनीहरूले भन्दैछु जो राणाकालीन संरचनाबाट आए हैन राणाकालीन जो संरचनाबाट आए दरबार वरिपरिका अहिलेका उदारवादीहरू अथवा दरबार वरिपरिका केमालवादीहरू उनीहरूले के हेक्का राख्न जरुरी छ भने र सेना वरिपरिका केमालवादी र उदारवादीहरू उनीहरूले के हेक्का राख्न जरुरी छ भने युग बदलिएको छ।
युग बदलिएको छ, विश्व भूराजनीति पनि बदलिएको छ। यो 1989 भन्दा अगाडिको पनि होइन, यो महेन्द्रकालीन भूराजनीति पनि होइन, भूराजनीति पनि होइन। अब यो स्थितिमा समाप्त भइसकेको उदारवाद हैन र समाप्त भइसकेको तपाईको चाहिँ पश्चिमा साम्राज्यवाद र त्यसका अवयवहरूलाई रक्षात्मक अवस्थामा राख्ने जो दिवा सपना नेपालमा देखिएको छ, अब स्वयं किनभने नेपालमा 46 सालमा भित्रिएको उदारवाद पनि भारत मार्फत भित्रिएको हो र 62-63 को केमालवाद पनि भारत मार्फत भित्रिएको। अब यहाँनिर जाउँ, यो दुईटै यी अपराधीहरू, यो बनारसमा बिपी र पुष्पलाल भनेर यो हिँड्नेहरू त मलाई अहिले चाहिँ देख्दाखेरि पनि ती के भन्दाखेरि मैले माओवादी भन्दा पनि अपराधी यिनीहरूलाई चाहिँ नि अहिले चाहिँ देख्ने गर्छु। किनभने म त त्यो पुस्ताको हुँ। नेपालमा भारतले नाकाबन्दी लगाउँदाखेरि मैले 9 क्लासमा पढ्थेँ। म सदरमुकाममा गएर कुपनबाट 5 लिटर मट्टितेल ल्याएर पढ्ने पुस्ताको भएको हुनाले यो म यति वर्ष जेल बसेँ, म उति वर्ष जेल बसेँ र म यो बहुदलको लागि लडेँ भन्ने यी अपराधी र हत्याराहरू, यी ज्यानमाराहरू, यी राष्ट्रघातीहरू, यी देशद्रोहीहरू आज यिनीहरू के भन्दा आइएनजिओ पश्चिमा एनजिओ र आइएनजिओ नेपालमा भित्राएर नेपालका उद्योग धन्दालाई निजीकरण मार्फत समाप्त गर्ने। अहिले त निजीकरण मात्र समाप्त गर्ने मात्र रहन्छ। मैले हिजो मात्रै एकजना युवा अध्ययनशील व्यक्तित्व जो विगतमा माओवादी आन्दोलनमा पनि सामेल हुनुभयो, नेपाल कम्युनिस्ट पार्टीको इन्चार्ज भएर इलाममा काम गर्नुभयो र उहाँ झापामा उहाँले गिरिबन्धु टी स्टेटलाई अत्यन्त नजिकबाट हेर्नुभएको रहेछ, अत्यन्त नजिकबाट अध्ययन गर्नुभएको रहेछ। मैले उहाँको 1 घण्टाको अन्तर्वार्ता लिएको छु, उहाँको फिल्ड अध्ययनको अन्तर्वार्ता मैले लिएको छु। अब अहिले त यिनीहरू के रहेछ भन्दा गिरिबन्धु टी स्टेट जस्तै नेपालका जो उद्योग धन्दा हिजो निजीकरण गरिए तिनको जो जमिन छ त्यो जमिन पनि के भन्दा वैधानिक कानुन ल्याएर यो गिरिबन्धु टी स्टेट जस्तै भ्रष्टाचार गरेर खाने योजना अन्तर्गत यिनले संविधान संशोधनको कुरा अगाडि ल्याइरहेका रहेछन्। यो कुरा भानु आचार्यले मसँगको कुरामा व्यक्त गर्नुभएको छ। र यी जन अपराधीहरू, मैले तपाईँले भने नि, अब एनजिओमा श्रीमती र छोरी पठाएर वेश्यावृत्ति गरेर लोकतन्त्रका कुरा गर्ने र उदारवादका कुरा गर्नेहरू, योभन्दा घटिया र नीच। अब तपाईँले चाहिँ के भन्छ, त्यसैले यो 46 सालमा परिवर्तन ल्याए भन्नेहरूलाई यति वर्ष जेल बसेमा, जेल त तपाईँको ज्यानमारा पनि बसेको छ, अपराधी पनि बसेको छ। यी तिनै अपराधीहरू हुन् र तिनै देशद्रोहीहरू हुन् र यिनीहरूको अन्त्य अब भू राजनीतिले पनि यिनीहरूको चाहिँ के भन्दा अन्त्य गराउँदैछ। र संसार जुन रूपमा बदलिएको छ, जो यो अलेक्जेन्डर दुगिलले जो 8औं जारगाड महाधिवेशनमा जुन घोषणा गर्नुभयो र उहाँले उदारवाद पूर्ण रूपमा समाप्त भइसकेको घोषणा गर्नुभयो। अब स्वयं उदारवादको अन्त्य अमेरिकाबाटै हुँदैछ। किन ट्रम्पको जुन लोकप्रियता छ हैन, यदि ट्रम्पको विजय अब अमेरिकामा भयो भने उदारवादको अन्त्य स्वयं अमेरिकाबाट हुँदैछ। जसरी 1989 मा पश्चिमा जार्गन उदारवादलाई, खुर्सेभ मार्फत भित्राइएको उदारवादलाई मिखाइल गोर्बाचोभसम्म आइपुग्दा त्यो उदारवाद त्यो जगमा, जसरी मिखाइल गोर्बाचोभले को समयमा सोभियत सङ्घ विघटन भयो, त्यो लेनिनले रोपेको आत्मनिर्णयको अधिकारको जगमा, त्यसकारण अहिले भ्लादिमिर पुटिनले लेनिनलाई उनले मान्दैन, उनले अलिकति स्टालिनलाई मात्रै अलिकति, किन स्टालिनको देशभक्तिपूर्ण रुस जोगाएको लेनिनले होइन, यो लेनिनले एउटा गरे, रुस वास्तवमा जोगाएको स्टालिनले हो। त्यसकारण पश्चिमाहरूले सबैभन्दा बढी आक्रमण स्टालिनमाथि गर्छन्। जस्तो नेपालमा उनीहरूले सबैभन्दा बढी यी पश्चिमा अपराधीहरूले आक्रमण गर्ने भनेको पृथ्वीनारायण शाह र बहादुर शाहमाथि हो। त्यसपछि यिनीहरूले आक्रमण महेन्द्रमाथि गर्छन्। जस्तो उनीहरूले रुसमा स्टालिनमाथि आक्रमण गर्छन्। यो हेर्नुहोस् है, उनीहरूले चीनमा देङ सियाओपिङमाथि आक्रमण गर्छन्। यो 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 हेरिराख्नुहोस् है तपाईँले। दुश्मनले जब आलोचना गर्छ त्यो ठिक ठाउँमा छ भन्ने कुरा तपाईँले बुझिराख्नुहोस्। यहाँका तथाकथित उदारवादी
फन्डिङ बुद्धिजीवी, फन्डिङ मिडियाहरूले सबैभन्दा बढी आक्रमण गर्ने महेन्द्र पृथ्वीनारायण शाह र बहादुर शाहमाथि आक्रमण गर्छ। यो राष्ट्रगत। अब बिपी कोइरालाले त कतिसम्म लेखेको छ भने राष्ट्र भनेको सुगौली सन्धिपछि बनेर। तब उनको लेखाइ हेर्नुहोस् त, होइन? यस्तो स्कुलिङका जनअपराधीहरू अहिले यहाँको शासन व्यवस्थामा छन्, त्यो उदारवादको आवरणमा छन्, होइन? त्यो उदारवादको आवरणमा छन्। अब यो माओवाद नाम गरेका अपराधीहरू र यी जनहत्याराहरू, होइन? तथापि म तर लडेकाहरूलाई चाहिँ म त भन्न चाहन्न, नीतिगत रूपमा जो आएका अपराधीहरू हुन्। अब यिनीहरूले त नेपाल एकीकरणको का संस्थापक राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमाथि नै आक्रमण गर्न आइपुग्यो, होइन? यी अपराधीहरूको हेर्नुहोस्, होइन? यी अपराधीहरूको हेर्नुहोस्। त्यसले यो स्कुलिङ नै समाप्त हुँदैछ। जुन स्कुलिङ हिजो शीतयुद्धकालमा थियो, होइन? जुन स्कुलिङ हिजो शीतयुद्धकालबाट जुन स्कुलिङबाट नेपालमा पश्चिमा उदारवाद प्रवेश गरेको थियो, जुन स्कुलिङबाट एउटा वामपन्थी आवरणमा पश्चिमाहरू प्रवेश गरे, त्यो पुष्पलालदेखि नै प्रवेश गरे भने अर्को जो प्रजातान्त्रिक आवरणमा पश्चिमाहरू चाहिँ तपाईँको के भन्दा प्रवेश गरेका थिए, त्यसको नेपालको सन्दर्भमा समाप्ति हुँदैछ र त्यसको मृत्यु हुँदैछ र 36 वर्षको शासन व्यवस्था र यिनीहरूका गतिविधिले पनि यिनीहरूलाई समाप्तिको दिशामा लगेको छ। अब अहिले यिनीहरूले आफूलाई कहाँनिर सुरक्षित ठानेका हुन् भने यहाँको सेना होस् या यहाँका यी उदारवादी र केमालवादीहरूले ठानेको। अब हाम्रो विकल्प के छ र भनेर, विकल्प के हुन्छ भन्दा विकल्प कम्बोडियामा जस्तो हुन्छ। मैले यो पटक पटक कम्बोडियाको तपाईँहरूलाई इक्जाम्पल किन दिएको भने कम्बोडियामा सेना पनि विघटन भएको छ, किनभने करेक्सन भएन। लुननुलको सेना करेक्सन भएन, करेक्सन नहुँदाखेरि विघटन भयो। जस्तो पोलपोटहरू अथवा त्यहाँका पार्टीहरू पनि करेक्सन भएनन्, करेक्सन नहुँदाखेरि विघटन भयो। जस्तो माओवादीको हकमा पनि त्यही हो। अब मैले लडेर गणतन्त्र ल्याएँ, मैले लडेर संहिता ल्याएँ, मैले लडेर धर्मनिरपेक्षता ल्याएँ भनेर हिँड्यो भने यसको मटियामेट हुनुको विकल्प छैन। करेक्सन हुन सक्ने कि नसक्ने, नम्बर 1। अब यो एनजिओमा सबै आफ्ना पार्टीका कार्यकर्ता स्वास्नी श्रीमती हुलेर अनि लोकतन्त्रका कुरा गर्ने एमाले करेक्सन हुने कि नहुने, करेक्सन नभए समाप्त हुन्छ। तिमीले यो भिडलाई अब तिमीले आफ्नो जो शक्ति भनेका छौ त्यो तिम्रो दिवासा बनाऊ, तिमीहरूको समाप्ति हो। र काङ्ग्रेसको पनि त्यही हो अवस्था, अनि काङ्ग्रेसको पनि अवस्था त्यही हो। अब यसलाई रोक्नका निमित्त असफल भइसकेका जुन पार्टीहरू हुन्, असफल भइसकेको उदारवाद हो, यसलाई रोक्नका निमित्त पश्चिमाहरूले अब जेलेन्स्की मोडलमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यहाँको परम्परावादी राष्ट्रवादी धाराको स्पिडलाई रोक्नका निमित्त उदारवादी राप्रपालाई खडा गरेर रोक्ने जो सपना पश्चिमाहरूले देखेका छन्, त्यो होटिटाउले आकाश थाम्छु भने जस्तै हो। त्यो रोकिनेवाला छैन। त्यो संसारव्यापी रूपमा आएको यो लहरले त्यसलाई रोक्ने त्यो रोकिनेवाला छैन। किनभने किन रोकिनेवाला छैन भने नेपालमा जुन जुन व्यवस्था नेपालमा भित्रिए त्यो दक्षिणबाट भित्रिएको छ। त्यो दक्षिणलाई आधार मानेर भित्रिएको छ र आज दक्षिण नै उदारवादी शासन व्यवस्थाबाट बिस्तारै परिवर्तन हुँदैछ र रुसी ध्रुवतर्फ केन्द्रित भएको छ। अब अहिले पुटिनले जब टर्कीले ब्रिक्समा सामेल हुने प्रस्ताव राख्यो, अब ब्रिक्सको एउटा प्रमुख राष्ट्र भारत पनि हो र भारतले पाकिस्तानले हतियार टर्कीले सप्लाई गरेको हुनाले आफ्नो असहमति रहेको कुरा राखिसकेपछि अहिले टर्कीको ब्रिक्सको सदस्यता एकछिनलाई स्थगित भएको छ र पुटिनले पाकिस्तान भारत, चीन भारतका समस्या र सिङ्गो मुस्लिम राष्ट्र र हिन्दू राष्ट्र भारत बीचका अन्तर्विरोध बीचको मध्यस्थता आफूले गर्ने र त्यो समस्याको समाधानको मध्यस्थता रुस गर्न तयार छ भनेर उहाँले भारतलाई त्यो सन्देश दिनुभएको छ र त्यसमा भारत सहमत भएको छ। त्यसले यसबाट अब जो पाकिस्तान र भारतको बीचमा जो हिन्दू मुस्लिम कन्ट्राडिक्सनमा पश्चिमाहरू खेलेका छन्
त्यो पनि धेरै समय रहँदैन फेरि। र अर्कोतर्फ जो 1962 को युद्धको एउटा त्यति बेलाको अन्तर्विरोधमा जो चीन र भारतको बिचमा अमेरिका पश्चिमाहरू खेलिरहेका छन्, अब त्यो सन्दर्भ पनि धेरै समय किन रहँदैन भने त्यसको मध्यस्थता गर्न रुस आइसकेको छ। रुस आइसकेको छ र पुटिनले त्यो घोषणा गरिसकेका छन्। त्यसकारण पश्चिमा उदारवाद यहाँबाट पनि अन्त्य हुँदैछ। त्यसले नेपालको सन्दर्भको, नेपालको अहिले पश्चिमाको राजनीतिक धान्नका निमित्त क्रियाशील रहेका जो ओली र देउवाहरू हुन्, जो एमसिसीदेखि लिएर संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गर्ने देउवा अथवा काङ्ग्रेसहरू हुन्। अब यिनीहरूको करिब करिब यो अन्त्येष्टि हो, यो सदाको लागि समाप्ति हो। अब हुनु त अहिले यो काङ्ग्रेस र एमालेका अनुचरहरूलाई हाम्रो सङ्गठन छ, हाम्रो के भन्दा अब यहाँ 2 दलीय व्यवस्था भनेर अहिले घोषणा गर्दै हिँडेका छन्। अब तिमीहरूको 2 दलीय व्यवस्था होइन पश्चिमा उदारवादी, तिमीहरूको आर्यघाटको चिहानभित्रको समाप्ति हो। यदि करेक्सन भएनन् भने समाप्ति हो। जसरी कम्बोडियामा सेना करेक्सन भएन, विघटन भयो, जस्तो त्यहाँ पोलपोटहरू करेक्सन भएन, जस्तो नेपालको माओवादी जस्तै थियो त्यहाँको पोलपोटहरूको जार्गन पनि करेक्सन भएनन्, समाप्ति भयो। र त्यहाँका हिजोका उदारवादीहरू पनि करेक्सन भएनन्, समाप्ति भए। र अहिले नयाँ राज्य व्यवस्था नयाँ मोडालिटीमा जसरी कम्बोडियामा स्थापित भएको छ, नेपालमा पनि त्यो परिदृश्यबाटै नेपाल चाहिँ अगाडि जानेछ। त्यसैले यो अहिले नेपालको वामपन्थी समीकरणलाई तोडेर अथवा अलिकति विद्या भण्डारी मार्फत वामपन्थी समीकरणलाई एकीकृत गरेर त्यसलाई अलिकति करेक्सन गर्दै समाजवादी दिशातर्फ लैजाने जुन योजना थियो त्यो योजना भत्काइसकेपछि अब हाम्रो जो एकल वर्चस्व छ भन्ने इन्डो पश्चिमा अनुचरहरू र दरबार हत्याकाण्ड गराउने गिरोहहरूको जुन दिवा सपना छ, त्यो दिवा सपना तपाईँहरूले नराख्दा हुन्छ। र सेना तर यहाँका राणाकालीन अनुचरहरू राजालाई देखाएर बार्गेनिङ नगर्दा हुन्छ। यस्ता कहिले राजा र प्रचण्ड बीच भाँगेरी होटलमा भेट भयो, कहिले राजा र प्रचण्ड बीच भेट भयो, कहिले राजाको फलाना ठाउँमा फलानासँग यो वाइगात कुरा छोडिदिनुहोस्। यदि राजा ज्ञानेन्द्रले यो कुरा क्रस गर्न सक्नुहुन्न भने सीमानुको रूपमा युवराज धिराज पारस नेपालको राज्य सत्ताको केन्द्रमा आएर दरबार हत्याकाण्ड गराइएको सेना विघटन गराउन पनि सकिन्छ। यो सेनाका जर्नलहरूले राम्रो गरी बुझ्दा हुन्छ। नेपालमा अर्को ध्रुवको उपस्थिति पनि सशक्त रूपमा छ। यदि करेक्सन हुँदैन भने, यदि सेनाभित्र गद्दाफी चाहिँ निस्कँदैन भने, त्यो ध्रुव पनि सशक्त रूपमा छ। त्यसैले यो दरबार वरिपरिका उदारवादीहरू यो लिङ्गदेनलाई अगाडि राखेर पछाडि चाहिँ पञ्चायतकालमा पश्चिमा उदारवाद भित्र्याउने प्रकाश चन्द्र लोहनी नयाँ शिक्षालाई उपलब्धि ठान्ने, जस्तो हाम्रो अब केशरबहादुरजीहरूले नयाँ शिक्षालाई त उपलब्धि ठान्नुहुन्छ। मैले उहाँको पुरानो भाषण पनि सुनेको छु। तपाईँहरूले धन्दा नगर्दा हुन्छ। अब तपाईँहरूको उमेर पनि भयो, शासन सत्तामा पनि हिजो बस्नुभएको थियो। अब लेख्ने पढ्ने गर्नुहोस्, बरु जीवनको समीक्षा गर्नुहोस्। अब तपाईँहरूले यो धन्दा छोडे हुन्छ। जस्तो कमल थापाजीहरूले यो धन्दा छोडे हुन्छ। तपाईँहरूको मण्डली युग समाप्त भइसक्यो। मण्डली युग समाप्त भइसक्यो। अब 2-4 जना यसो नमस्कार गर्ने मान्छेहरू अब चाहिन्छन् भने अब एउटा कुदन्दा चाहिँ गर्दा भयो। किनभने यो पनि एउटा बानी हो मान्छेलाई। यो एक थरीको के हुँदो रहेछ भन्दाखेरि यो सधैँ बानी लाग्यो। 2-4 जना मान्छे चाहिँ नमस्कार गर्ने मान्छे नआएसम्म उसलाई के भन्दा निद्रा पनि लाग्दैन, भोक पनि लाग्दैन। तपाईँहरूलाई त्यो बानी परेको छ। त्यो खालको तपाईँको चाहिँ बानी परेको छ भने अब ठिकै छ। एउटा त्यो धन्दा एउटा कुरा हो। तपाईँहरूको राजनीति अब विश्व बदलिँदो विश्व भू परिवेशले पनि तपाईँहरूको राजनीति दिँदैन, होइन, तपाईँहरूलाई अगाडि बढ्न दिँदैन। र तपाईँहरूको समाप्त भइसकेको छ। तपाईँहरूको समाप्त भइसकेको छ। र केपी ओली, विद्या भण्डारी या ईश्वर पोखरेलहरूले पनि बुझ्नु आवश्यक छ। किनभने अब एमालेमा यो खालको भू राजनीति बुझ्ने मान्छे छैन।
होइन। अब यसो अलिकति यसो देखिने युवराजी हो, उहाँको पनि त लोकतन्त्रको ह्याङ भन्ने यति ह्याङ छ कि के को लोकतन्त्र, होइन। किनभने पश्चिममा उदारवादी नै हो, छोराछोरीहरू एनजिओ आइएनजिओमा छन्, सायद छोराछोरीहरू इन्सेकतिर कतातिर जोडिएका छन्। त्यसैले उहाँहरूबाट पनि यो क्रस हुने सम्भावना छैन। त्यसकारण एमालेका नेतृत्वहरूले बुझ्नु होला तपाईँहरूको समाप्ति निकट छ। अब तपाईँहरू खासै करेक्सन हुने पनि देखिँदैन, किनभने त्यसले गर्दा तपाईँहरूको अन्त्येष्टि छ। र करेक्सन हुने हो भने माओवादी नेतृत्व अझै नआतिँदा हुन्छ। तर यो के भन्दा गणतन्त्र हामीले ल्यायौँ, सङ्घीयता हामीले ल्यायौँ, धर्मनिरपेक्षता हामीले ल्यायौँ, होइन। जेठ 4 गते चोर बाटोबाट तपाईँको धर्मनिरपेक्षता घुसाउने सुभाष नेम्बाङ र चाहिँ तपाईँको कृष्ण सिटौला, अनि त्यो धागो बाँधेर धर्मनिरपेक्षता मैले ल्याएँ भन्ने माओवादी हावा, होइन। एजेन्डा तपाईँहरूको थियो होला, तर यो त जेठ 4 गते नै चोर बाटोबाट घुसाइएको थियो। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको गणतन्त्र, अमेरिकन मोडलको बेबी किङ, इन्डियन मोडलको कल्चरल किङ राजाले अस्वीकार गरेपछि सेनाले धोका दियो, गणतन्त्र आयो। अनि त्यो गणतन्त्र मैले ल्याएँ भन्ने, होइन। एउटा नन्द प्रसादको लास जलाउनु पनि नसक्ने, एउटा पशुपतिको साथ दिने पशुपतिनाथमा नेपाली भट्ट पुजारी नियुक्ति भएको भट्ट पुजारीलाई निरन्तरता दिन पनि नसक्ने तपाईँको हैसियत, होइन। अनि तपाईँको माइती घरमा उपेन्द्र यादवले अमेरिकी योजनामा अन्तरिम संविधान जलाएर अनि इन्डियनहरूले तराईमा चाहिँ हिंसा मचाइदिएपछि भित्रिएको चाहिँ सङ्घीयता पनि मैले ल्याएँ भने यस्ता उटपट्याङ कुरा गरेर तपाईँहरू हिँड्नुभयो भने तपाईँहरूको के भन्दा पोलपोटको जस्तै समाप्ति हो। पोलपोटको जस्तै समाप्ति हो। जसरी पोलपोटको मृत्युपछि कम्बोडियामा त्यति बेला पोलपोटले हत्या गरेका चियानहरू खोतलिए, तपाईँहरूका चियानहरू पनि पछि चाहिँ त्यसरी नै खोतलिने हुन्, करेक्सन हुनु भएन भने। तर करेक्सन हुनुभयो भने तपाईँहरूको चाहिँ अझै पनि छ, किनभने भू राजनीतिक बुझाइमा अझै पनि माओवादीभित्र 2-4 जना लिडरसिपहरू रहेको मैले पाएँ। तर एमालेभित्र शून्य छ। एमालेभित्र ठ्याक्कै शून्य छ र काङ्ग्रेसभित्र ठ्याक्कै शून्य छ। जस्तो विगतमा के लिडरसिपहरू काङ्ग्रेसभित्रको यो नयाँ पुस्ता पनि शून्य छ, किनभने काङ्ग्रेसभित्रको नयाँ पुस्तामा पनि अब त्यो लेभल र त्यो बुझाइ र त्यो स्तर चाहिँ काङ्ग्रेसभित्रको नयाँ पुस्तामा पनि देखिँदैन। तर के भन्दा शीतकालीन अवस्थामा काङ्ग्रेसभित्र भू राजनीतिलाई बुझ्न सक्ने परिपक्व नेतृत्वहरू थिए। जस्तो विचारमा तपाईँसँग विमति हुनसक्छ, जस्तो सूर्यप्रसाद उपाध्याय जस्ता नेतृत्वहरू त्यहाँ थिए। अब त्यहाँ कृष्णप्रसाद भट्टराई जस्ता नेतृत्वहरू थिए। अब गणेशमानजीको पनि बुझाइ चाहिँ के भन्दा भू राजनीति बुझाइ परिपक्व नै थियो। भू राजनीतिमा अब भ्रष्ट शिरोमणि नै भए पनि, राष्ट्रघाती नै भए पनि, अब गिरिजाप्रसाद कोइरालाको पनि भू राजनीति बुझाइ परिपक्व नै थियो, होइन। त्यसले त्यो एउटा परिपक्वता थियो। तर अहिले चाहिँ कङ्ग्रेसभित्र त्यो चाहिँ देखिँदैन। त्यसैले 8औं जारगाड महाधिवेशनमा रुसी दार्शनिक सन् 2012बाट अहिले रुसले जो मार्ग लिएको छ, फोर्थ पोलिटिकल सिस्टम, आफ्नो माटो अनुसारको शासन व्यवस्था, आफ्नो धर्म संस्कृति अनुसारको शासन व्यवस्था, सायद यो विगतमा महेन्द्रले पनि यसको प्रयोग गर्न खोज्नुभएको थियो, डाक्टर केशरजङ रायमाझीले पनि यसको प्रयोग गर्न खोज्नुभएको थियो, र यसको प्रयोग टङ्कप्रसाद आचार्यले पनि गर्न खोज्नुभएको थियो। तर जब राजा वीरेन्द्र सत्तामा आउनुभयो, अब राजा वीरेन्द्र पनि के भन्दा पश्चिममै पढ्नुभएको भयो। त्यसको प्रभावमा जो उदारवादीहरू पञ्चायतभित्र प्रवेश गरे, जसरी रुसमा ख्रुश्चेभ मार्फत रुसी कम्युनिस्ट पार्टीभित्र उदारवादीहरू प्रवेश गरेर उनीहरूले मिखाइल गोर्बाचोभसम्म आउँदा सोभियत सङ्घ विघटन गराए, त्यस्तै 28 सालमा प्रवेश गरेका उदारवादी पञ्चहरू र इसाई पञ्चहरू, क्रिस्चियन पञ्चहरू, तिनै क्रिस्चियन पञ्चहरूको अवयव हो अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी, अहिलेको कमल थापाको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, या केशरबहादुर बिष्टजीहरूको राष्ट्रिय जनशक्ति पार्टी, राष्ट्रिय शक्ति पार्टी नेपाल, के भन्ने चाहिँ उहाँहरूले राख्नु भएको छ। यो तिनै क्रिस्चियन पञ्चहरूको अवयवहरू हो। र त्यसले पञ्चायतलाई अब 46 साल पछिको पञ्चायतलाई विघटन मात्र गराएन, यसले
देशलाई नै एउटा तसनस भएको अवस्थामा पुर्यायो र उनीहरूले अहिले 47 को संवैधानिक राजतन्त्र अथवा राजा भनेको त गहना हो भनेर जुन रूपमा उनीहरू अगाडि आएका छन्, यसको विश्व भू-राजनीति, बदलिँदो विश्व भू-राजनीति अवस्थाले पनि यस प्रकारका एजेन्डाहरूको अन्त्य गराइदिएको छ र यसको समाप्ति गराइदिएको छ। त्यसैले अबको विश्व व्यवस्था, अबको विश्व बहुध्रुवीकरणसँगै नेपालको राज्य व्यवस्था भनेको या सेना र परम्परावादी शक्तिहरू करेक्सन भएर आउने हो भने नेपाली माटो अनुसारको पृथ्वीनारायण शाह, बहादुर शाह र योगी नारायणनाथको जगको वैदिक समाजवादी राज्य व्यवस्था हो, वैदिक साम्यवादी राज्य व्यवस्था हो। यदि त्यो दिशामा करेक्सन भएर आउँदैनन् भने यो सेनाको पनि विघटन हो र यी पार्टीहरूको पनि विघटन हो र त्यो कम्बोडियाको नयाँ फ्रेमवर्कभित्र नेपालको राज्य व्यवस्था जान सक्छ। किनभने धेरै साथीहरू तपाईँले समस्या मात्रै देखाउनुहुन्छ, आखिर निकास के हो त भन्नुहुन्छ। नेपालको निकास यो दुईटा कोणबाट चाहिँ अगाडि जाँदैछ। त्यसैले 8औं जारगढ महाधिवेशनमा रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले घोषणा गरेको जो विचारधारात्मक परिवर्तन हुँदैछ र त्यो पश्चिमा उदारवादबाट रुसीतर्फ प्रवेश गरेको छ र यो प्रक्रिया रोकिँदैन, यो प्रक्रिया रोकिएको छैन। किनभने अब रुसतर्फ स्वयं नेपालका छिमेकी भारत र चीन पनि रुसतर्फ नै ढल्किएका छन्। त्यसैले भारत मार्फत परिवर्तन भएको यहाँको उदारवादी राज्य व्यवस्थाको पनि त्यसरी नै अन्त्य हुँदैछ र दुगिनले जो घोषणा गर्नुभएको छ उदारवाद पूर्ण रूपमा समाप्त भइसकेको छ, यद्यपि अझै यो प्रभावमै छ भने जस्तै अब यसको अलिअलि मूल यसको सुकिसकेको छ र तल अलिअलि रहेको चिसो हो र त्यसको चाहिँ के भन्दा त्यो चिसो मूल नै सुकेपछि त्यो चिसो धेरै समय रहने छैन। किनभने अब उदारवादी शासन व्यवस्थाका विरुद्ध स्वयं अमेरिकाभित्रै ट्रम्पहरू उत्रिसकेका छन् र यसको चाहिँ के भन्दा चाहिँ अन्त्य संसारभाषा भइसकेको छ र नेपालमा पनि त्यो किसिमले नयाँ के भन्दा राज्य व्यवस्थाको सूत्रपात हुनेछ। त्यसैले कोही सेनाभित्र छ भने तपाईँहरू तयार हुनुहोस्। सेनाभित्र कोही नेपाल एकीकरणको लिगेसी बोकेका हुनुहुन्छ भने अब कर्णेल गद्दाफी बनेर राष्ट्रको नेतृत्व गर्न तयार हुनुहोस्। यदि तपाईँहरू तयार हुनुहुन्न भने पार्टीहरू त विघटन हुन्छन् नै, तपाईँहरूको पनि विघटन हुन्छ र कम्बोडियाको फ्रेमवर्कमा नेपाल चाहिँ के भन्दा अगाडि जान्छ र नयाँ पार्टीको चाहिँ के भन्दा नेपालमा चाहिँ निर्माण हुन्छ र त्यो निर्माण त्यति बेला हुन्छ। किनभने यहाँ पार्टी नयाँ किसिमको पश्चिमा उदारवाद विरोधी पार्टी निर्माण हुन नदिने पनि दरबारिया घेरा र सेनाको घेरा नै हो। किनभने मूल घेरा यो हो। त्यसकारण तपाईँहरूको अन्त्येष्टिपछि त नयाँ पार्टी त स्वाभाविक रूपमा नेपालमा चाहिँ निर्माण हुन्छ, त्यो कम्बोडियाली मोडलमा हुन्छ र त्यसैले तपाईँहरूले मजाक ठान्नु भएको छ भने त्यो मजाकको परिणाम तपाईँहरूले चाहिँ के भन्दा भोग्नु नै छ। यो सेनाका दरबार हत्याकाण्ड गराउनेदेखि यो अब तपाईँका अमेरिका र अब अस्ट्रेलियाका ग्रिन कार्डले चाहिँ काम गर्नेवाला छैनन्। किनभने अब क्यानाडाबाट सुरु भएको आप्रवासी घर फर्काउ अभियान त्यो अब अस्ट्रेलिया, बेलायत र यदि ट्रम्पको विजय अमेरिकामा भयो भने अमेरिकाबाट पनि सुरु हुँदैछ। त्यसैले तपाईँका ग्रिन कार्ड र पिआरहरू पनि फर्केर नेपालमै आएर के भन्दा थन्किनुपर्ने अवस्था चाहिँ सिर्जना हुँदैछ। यो सेनाका जनरलहरू, तिनका छोराछोरी यो दरबार वरिपरिको घेरा र यो खालका पश्चिमा दलालहरूले यो हिसाब किताब अहिलेदेखि नै राख्दा हुन्छ। त्यसैले तपाईँहरूको समाप्तिको लागि नेपालमा जग बसिसकेको छ र त्यो आत्मविश्वास राख्ने पङ्क्ति पनि नेपालमा निर्माण भइसकेको छ र अब भू राजनीतिले पनि तपाईँहरूलाई साथ दिँदैन। धन्यवाद।